दर्शक महानुभाव नमस्कार, यहाँहरुलाई स्वागत छ। म निराजन नेउपाने कैलालीको गोदावरी नगरपालिका वडा नम्बर 9 बलमीमा निकै नै दुखलाग्दो घटना घटेको छ, जहाँ आफ्नै श्रीमानले आफ्नै श्रीमतीको हत्या गरे भन्ने कुराहरू यहाँ आएको छ। के कसरी हत्या गरे र किन गरे र के को लागि गरे, अब लागौँ उहाँका आफन्ततर्फ। यो ठ्याक्कै यो घटनाको बारे भन्नु खास के भएको भन्नु। यो घटना चाहिँ म त बिहान हस्पिटल गएको थिएँ, आफ्नो श्रीमानलाई हस्पिटल लगेर गएको थिएँ। त्यसपछि म 12:00 आएँ। आएपछि मैले सानो खाना खाएँ, खाएर मैले चुलो पोत गरेँ, भाँडा धोएर रासन सिद्धिएको थियो, आँटा ल्याउन गएको थिएँ बजारमा। आँटा ल्याएर आँटा ल्याउन जाँदाखेरि यहाँ हो हल्ला भएछ, बुढाबुढीको जेठाजु र जेठानी हजुर हल्ला भयो र यता समाज किस्ता बस्ने बसेका थिए समूह। म आँटा ल्याउन गएँ, हल्ला भयो, म उताबाट आएँ, फेरि समूहका साथीहरू पनि आइहालेँ। त्यतिखेर हामी यस्तै के भयो भन्दाखेरि जेठाजु निस्केर एक्कासी किन मेरो आँगनको बिचमा यस्तो तमसा देखाइरहेछौ, जे जस्तो हुनु छ म गर्छु, मेरो स्वास्नी मरेपछि म जेल जान्छु भनेर डराए जस्तो गर्नुभयो। हामी आफ्नो आफ्नो साइडमा लाग्यौँ, हामीलाई हप्काउनु भयो, धम्काउनु भयो। त्यसपछि हामी आएर मैले अब सामान स्याहार्न लागेँ। लाग्दाखेरि अब नानीलाई भने, मेरो छोरीलाई, नानी अब म भोलिदेखि अब म ज्यामी काम गरेर खाने मान्छे, अब हिजो मात्रै छुट्टी मिलेको थियो, जाम छोरी कपडा धुन भन्ने बेला पानी पऱ्यो, पानी पऱ्यो फिरफिर र हामी भित्रै बस्यौँ, फिल्म हेरेँ मैले। त्यसपछि पानी रोकिएन, ज्यादै ज्यादै म उत्यो घरमा बस्छु, मेरो जेठाजुको घर यो हजुर। भन्दाखेरि पानी परेर हामीले फिल्म हेऱ्यौँ, त्यसपछि फिल्म हेर्दा हेर्दै खाना पकाउने टाइम भयो, हामी उता हेर्न गएनौँ, खाना पकाउने टाइम भयो। भएन त्यसपछि हल्ला भएन, म यतातिर खाना बनाउनु लागेँ, बुहारीले यहाँनिर बनाउनु लाग्नुभयो। त्यसपछि अब मैले भने, अब हिजो मैले मासु ल्याएर आएको थिएँ, मासु ल्याउँदाखेरि जेठानीलाई, अब जेठानीको छोरीलाई भने, छोरी जाऊ मम्मीलाई खाना खान बोलाऊ भनेर पठाएँ। त्यतिखेर बुहारीले यहाँबाट खाना दिनुभएछ र छोरीको हातमा लगेर जाँदाखेरि नानीले मम्मी लाउनु खाना भन्ने बेलामा मम्मी हुनुहुन्थेन, बितिसक्नु भएको थियो, बुवा चाहिँ फरार हुनुभएको हजुर। त्यतिखेर अनि पूजा आइन् र आन्टी आन्टी मलाई भनेनन्, दिदी मम्मी त बित्नुभयो, बुवा हुनुहुन्न भनेन। अनि मेरो छोरीले भने कि मम्मी पूजा त रुयाछन्, किन रुयाछौ पूजा भने, आन्टी आन्टी मम्मी बित्नुभयो, बुवा हुनुहुन्न भने। मैले हजुर मैले कसैलाई पनि गुहारेन, म एक्लै एक्कासी दगुरेर गएँ, दिदीलाई फेरि यसरी सुटेको जस्तो गराएको, यसरी सुताएको थियो, नै गुन्द्री थियो, गुन्द्रीमाथि कपडा बिछाएरै सुता थियो, त्यसपछि माथिबाट कम्बल ओराइदिएको थिएँ, मजाले सुतेको जस्तै बनाएको थिएँ। त्यसपछि म गएँ, मुख खोलिदिएर अनि यस्तो छामे चिसो भइसक्नुभएको थियो, फेरि मैले यहाँ छातीमा हात राखेँ, छाती चाहिँ थोरै गरमै थियो। त्यसपछि अनि हो हल्ला गरेँ, सबै आएकै गाउँलेहरू, अब यस्तो हो, हामी भोलिको दिनमा फस्छौँ, हामीले पुलिस प्रशासनलाई केही कुरा गर्नुपर्छ भन्नुपर्छ भन्ने लाग्यो र पुलिस प्रशासनलाई बोलायौँ हजुर, जानकारी गरायौँ र उहाँहरू आउनुभयो। अनि उहाँ मेरो जेठानीको कपडा खोल्न लगाउनु भयो, म आफैले खोलिदिएँ, हेर्दाखेरि चोट आँखामा, यो आँखा बन्दै भयो त्यो, यहाँ पुरै निलै निलो छ हजुर, पुरै निलै निलो डाम थियो। अनि पछाडि यसरी कपडा खोलेर हेर्दा अन्त थिएन, अनि पछाडि फर्काउँदाखेरि यहाँ थियो यो मासुमा हजुर, यो पछाडि भागमा पुरै चोट थियो, निलो डाम थियो हजुर, निलो निलो परे थियो फेसमा र पछाडि हजुर, यो फेस र यो पछाडि, अरू शरीरमा थिएन। त्यसपछि तपाईँले चाहिँ प्रहरीले जानकारी गर्नुभयो, अब यो घटना घटिसक्यो, तपाईँको जेठानी भन्नुभयो होइन, यसरी घटना गऱ्यो, तपाईँ नजिकै हुनुहुन्छ, घर नजिक टाढा छैन, लगभग तपाईँको जेठाजुको लगभग योभन्दा पहिला के कस्तो थियो बानीबाट? योभन्दा पहिला हामीले यसरी पिटेको कुटेको हामीले देखेनौँ, देख्न सकेन, तर बिहान उठेर मेरो श्रीमानले बिरी पिउनुहुन्थ्यो, मेरो श्रीमानलाई देउर भन्ने कान्छा कान्छा मलाई बिरी दिनु भन्न आउनुहुन्थ्यो बिहान 5:30 टाइममा बिहानै, अनि मेरो श्रीमानले दिनुहुन्थ्यो। अनि फेस हेर्दाखेरि एकदम निलो कालो देखिने भयो, आँखा यति बन्द भएको निलै निलो। अनि के भयो भाउजू भन्नुहुन्थ्यो मेरो श्रीमानले, के गर्ने कान्छा तपाईँको दाइले हान्नुभएको भन्नुहुन्थ्यो। अनि हामीले मैले भन्थेँ, दिदी यसरी किन कुटिराख्नुहुन्छ र रात दिन दाइले,
अनि केही कुरा भन्नु हामीलाई हामी केही गर्छौँ समाजसित भन्दा डर लियो कि किन केही भन्न सक्नुहुन्थेन अनि हामीले केही गर्छौँ हामी भन्नु दिदी भन्दा नि भन्न सक्नुहुन्थेन केही भन्नुहुन्थेन डरले हो कि मेरो लोग्नेले फेरि मलाई पिट्ने हो कि भनेर केही भन्न सक्नुहुन्थेन उठेर हेर्दा पुरा दामै दाम हुने हजुर मैले सोधिरहन्थेँ जेठानले चाहिँ भन्नु भएन कहिल्यै पनि जस्तै यहाँ स्थानीय पनि धेरै नजिकै हुनुहुन्छ होइन उहाँलाई चाहिँ लगभग कतिको थियो त्यो उहाँले चाहिँ श्रीमानले चाहिँ श्रीमानलाई यसरी पिटिराख्छु भन्ने कुरा थाहा हुन्थ्यो नि उहाँलाई वरपरका अरू छिमेकीहरूलाई छिमेकीहरूलाई सबैलाई थाहा हुन्थ्यो अनि त्यति हुँदाखेरि अनि चाहिँ श्रीमानले चाहिँ श्रीमानले पिटिराख्दाखेरि अनि है यसरी चाहिँ पिट्नुहुन्न भने यसो सम्झाउने यस्तो आउनुहुन्थ्यो नि कुनै हजुर कसै कसैले भन्नुहुन्थ्यो यसरी श्रीमानले पिट्दाखेरि केही बोल भनेर भन्नुहुन्थ्यो उहाँहरूलाई पनि केही भन्नुहुन्थेन एक दिन अस्ति पर्लो घरमा आगो ताप्न जाँदाखेरि अब आँखा त्यस्तो भएको दिदी पनि जानुभएछ जेठाजु पनि त्यसपछि अनि पर थापा दाई भन्नेले यस्तो गरेर किन राख्छौ आजभोलि त दिवस गर्ने ऊ पनि छ यस्तरी स्वास्नीलाई पिटेर रात दिन नाजु बनाएर किन राख्छौ त्योभन्दा दिवस देऊ उसले आफ्नो मारभात गरेर खाला भन्दै भन्दाखेरि खै एन्टेन भयो भनेर अनि हल्ला खुल्ला भयो भन्न लागे झगडा गऱ्यो भन्ने कुरा गर्नुहुन्थ्यो म त काममा गएको थिएँ जस्तै उहाँले चाहिँ तिनवटा विवाह गर्नुपर्छ भन्ने कुरा सुने उहाँ चाहिँ जो मृतक हुनुहुन्छ कान्छी लगभग जेठी र माइली चाहिँ कता हुनुहुन्छ जेठी अहिले यहाँ के भने यो धनगढी के ठाउँमा छन् भन्नुहुन्थ्यो उहाँ छोडिसक्नु भएको कि छोडिसक्नु भएको कस्तो अवस्था उहाँले छोडेर जानुभएको उनले हजुर अनि माइली चाहिँ कहाँ हुनुहुन्छ माइली यहाँकै पहिला अब यस्तो भएछ यहाँको लोग्ने र उहाँको लोग्ने एउटा रहेछन् उता पनि हजुर जेठी चानेलाई पहिला ल्याउनु भयो रहेछ हजुर जेठी चानेलाई फिर्ता गरेर फेरि कान्छी चाने ल्याउनु भएको रहेछ त्यति हजुर अब गाउँलेको मुखबाट सुनेको मैले त्यति देखेको पनि थिएन त्यस्तो त म त्यतिखेर साथमा थिएन मलाई थाहा छैन कान्छी बिहे भए तपाईँ पछि हजुर यो कान्छीलाई बिहे गरिसकेपछि म त अहिले यो जेठ असारको महिनाबाट आएको असारको महिना आएँ म आइसकेपछि त्यतिखेर पनि होइन अहिले यो मङ्सिरको महिना आउनुभएको इन्डियाबाट इन्डिया सिमलाबाट मङ्सिर कति गते पुग्नुभएको थियो 19 गते कि 14 गते कति गते पुग्नुभएको थियो फेरि अस्ति गाउँलेले त्यस्तो भनेर ल म इन्डिया जान्छु भनेर भन्नुभएछ श्रीमान हजुर अनि कपडा सपडा प्याक गर्नुभयो रहेछ मलाई थाहा थिएन हिजो थाहा भयो अनि थाहा हुँदा अनि दिदीलाई फेरि उहाँबाट गाउँबाट त्यस्तो भएर आएछन् र जेठानीलाई ल्याएर आउनुभएछ कोठामा लगेर ल म इन्डिया जान्छु भन्दाखेरि त रन्डीले मलाई नजा भन्न भन्न नसक्ने भनेर लाटीले केले के हजुर त्यस्तो सुनेको कुरा अब हजुर पिट्ने काम गर्नुहुन्थ्यो जस्तै तपाईँ नजिकै छिमेकी तपाईँ एउटा देउरानी नै हुनुहुन्छ होइन जस्तै तपाईँले थपाइराख्नु भयो पिट्नु यदि उहाँलाई चाहिँ यसरी तपाईँको जेठानीमाथि तपाईँको जेठाले यसरी दमन गरिराख्नु भएको थियो होइन अत्याचार गरेर पिट्नुहुन्थ्यो तपाईँले थपाइसकेपछि तपाईँले चाहिँ लागेन कि मैले चाहिँ मेरो जेठानीलाई मैले चाहिँ यो न्याय दिनुपर्छ जेठानीले चाहिँ यसरी पिटिरहेको छ जेठाजुले मैले के उहाँको लागि केही बोल्नुपर्छ भने जस्तो केही लागेन तपाईँलाई लाग्यो मेरो जेठानीलाई मैले भने दिदी यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ आजभोलि त जमाना फेरिसक्यो जमाना कहाँदेखि कहाँ पुगिसक्यो गर्नुपर्छ दिदी नाइ म केही भन्दैन म केही बोल्दैन मेरो यसरी भागेर म जान्न म कसैलाई दुःख पनि दिन्न म मऱ्यो भने मेरो लास निस्केर जाला भनेपछि उहाँलाई त्यस्तो त्यस्तो डर त्यस्तो भएको त्यस्तो रास त्यस्तो लाग्थ्यो उहाँलाई डराए जस्तो मान्थ्यो हजुर डराए जस्तो एकदम बाहिर जस्तो लाग्छ तपाईँलाई डराउनुमा उहाँको तपाईँको जेठाजीले उहाँको श्रीमानले के धम्की दिनुभयो जस्तो लाग्छ हजुर धम्की दिएको जस्तो लाग्छ त्यही भएर चाहिँ हजुर जस्तै तपाईँको जेठाजु हुनुहुन्छ नि उहाँ चाहिँ कस्तो खाने पानी मान्छे हुनुहुन्थ्यो खाने पिने खाना चाहिँ दुइटैले खानुहुन्थ्यो हजुर दुइटैले खानुहुन्थ्यो भन्ना त हिजो त्यहाँ कमरामा यताउता गर्ने बेला 8 क्वार्टर फेला पऱ्यो हजुर भित्रैभित्र खाली खाने काम घरमै खानुहुन्थ्यो हजुर अब श्रीमानले बाहिर खाए तापनि श्रीमतीलाई यति यति ल्याइदियो लगभग यसरी खाने गर्नुहुन्थ्यो लगभग वरपर छिपिङमा उहाँको चाहिँ सम्बन्ध कस्तो थियो श्रीमानको श्रीमानको अब राम्रोलाई राम्रै अलि स्वास्नीलाई यस्तो किन गर्छस् भन्ने मान्छेलाई चाहिँ अलि घमण्डै गर्थे अनि उहाँको श्रीमतीलाई चाहिँ जस्तै तपाईँले श्रीमानलाई श्रीमतीलाई पिटा किन पिट्नु भन्दाखेरि उहाँ चाहिँ अलिकता उहाँलाई चाहिँ अलिक
धन्न अलिकता डराउने गर्नुहुन्थ्यो उहाँले, त्यस्तो गर्ने उहाँले गाली गलौची गर्ने गर्नुहुन्थ्यो भनेपछि उहाँले गरेको गल्ती चाहिँ अरूले कसैले भन्नु भएन त्यस्तो खालको हुनुहुन्थ्यो? हजुर, स्वासिनलाई पित्ने श्रीमती बाहिर निस्किएर निस्केपछि ल मेरो बदनाम गर्नलाई किन निस्किस यत्रो आकाश सुनाउने भनेर त्यसैमाथि फेरि चोट हाल्ने चुट्ने भनेपछि जुन अहिले चाहिँ यो घटना घटिसकेको छ तपाईँको जुन जेठाजु हुने अहिले कता हुनुहुन्छ केही थाहा छ? अहिले केही थाहा छैन, मलाई लाग्छ बोर्डर पार गरेर इन्डिया तपिसके भागिसक्नुभयो। हजुर, भागिसक्नुभयो। उहाँलाई केही केही गरेर पक्राम भने पनि सबुट केही मिल्न लागेन, फोटो पनि मिल्न लागेन, जेठानीको नि मिलेन, जेठाजुको एउटा फोटो मिल्यो नागरिकताको, त्यही बारेमा अब तपाईँलाई चाहिँ लागेको थियो कि जेठाजुले तपाईँको जेठानीलाई यसरी मार्नुहुन्छ भन्ने केही लागेको थियो तपाईँलाई? मार्नुहुन्छ मलाई लागेको थिएन, अब जेठानीको चेहरा हेर्दाखेरि यो मेरो जेठानी बाँच्ने स्थितिमा देखिनुहुन्थेन चोटले गर्दा। हजुर, यहाँ बाँच्नुहुन्न जस्तो लागिरहेको थियो। के जस्तो उहाँको तपाईँको जेठाजुले उहाँ तपाईँको जेठानी पिटेरै मार्नु भएको जस्तो लाग्छ? पिटेरै मारेको जस्तो लाग्छ। उहाँको चाहिँ एउटा चाहिँ कान्छी एउटा छोरी मात्र हुनुहुन्छ है, कान्छी मात्र होइन, कति वर्षको हुनुहुन्छ उहाँ चाहिँ? यस्तै 39-40 वर्ष देख्ने। अब जेठानीको हेर्दा जेठानीलाई हेर्दाखेरि मतलब उमेर हेर्दा त 50-55 जस्तो लाग्छ। हजुर, 40-41 छोरी पनि हुनुहुन्छ होइन? हजुर, एउटै छोरी हुनुहुन्छ। अब छोरीले छोडा आमाको मान्छे सुन्नु भएको छ, आमा अहिले चाहिँ मृत्यु भइसकेको छ भन्नु तपाईँको जेठानीको होइन, जेठाजु चाहिँ फरार हुनुहुन्छ अहिले, के भन्न चाहनुहुन्छ लग तपाईँले आएको दर्शकले हेर्नुमा जुन अहिले घटना घटाइसक्नु भएको छ यो ठाउँमा चाहिँ है, जुन तपाईँको जेठाजु फरार हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईँ उहाँलाई? अब म त कडाभन्दा कडा सजाय दिने भन्न चाहन्छु, म माथि पनि हातपात गर्नुभएको हो योभन्दा पहिला, यो माघी 2-3 गतेको साँझ उनलाई कराभन्दा कराए सजाय दिनुपर्छ, सकेसम्म भेटिएपछि जन्म कैदमा हाल्नुपर्छ। भाइ है, हजुरको दाइले चाहिँ भाउजूले हत्या गर्नुभएको छ, खासमा के कसरी घट्यो यसको घटना बारेमा भन्नुहोस् न? घटनाको बारेमा त हेर्नुहोस् है, अब उनीहरूले खाइराख्थे, हजुर, अब आफू त दुइटैले खानुहुन्थ्यो, आफू त काममा जाने मान्छे, हजुर, साँझ 6-7 बजे आउँथेँ म है, हजुर, अब हिजो बि सोध्यौँ मैले, अस्ति हो सोधेको, भाउजू हजुरलाई केही दुःख बिमार त छैन भन्दा नै कान्छा केही छैन भन्नुभयो, अनि हिजो फेरि मैले 1 किलो टाउको खुट्टा लिएको थिएँ है सर, म त त्यो जो छ त्यही भन्ने हो, त्यो लिएँ होइन, त्यो बनाएँ अब यताउता सब केटाकेटीलाई ल्याऊ त खाओ भनेर बाँडेको होइन, अनि लास्ट त्यो छोरीले भने कि नै मेरो मम्मी छैनन् यो पूजाले नानीले यहीँ छ जुन बित्नुभयो तपाईँको भाउजूको छोरीले, त्यहाँबाट म अचानक के भइगयो हेर्नुहोस् ए परशुराम परशुराम भन्ने भएँ म, परशुराम भने तपाईँको दाई त्यसलाई त म कति बेला छोपाउँ जस्तो लाग्यो कि, हजुर, तपाईँले त्यति भन्दाखेरि दाई चाहिँ देख्दै हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो? अरे ऊ त दिउँसै फरार भइसक्यो, हामी दिउँसो फरार भइसक्यौँ, अब साँझ मिल्थ्यो नि म यस्तरी हान्थेँ त्यसलाई भन्ने त मलाई मात्र थियो, जस्तो तपाईँले पछि जुन नानीले चाहिँ छोरीले भनेको उहाँको तपाईँको हजुर तपाईँको भाउजू चाहिँ जुन भित्र गइसक्नु भएको छ।